आजको भिडियोमा हामी क्लास इलेभेनको जुन ट्रेडिङ एकाउन्ट र प्रोफिट एन्ड लस एकाउन्टको अर्को टाइपको क्वेसन लिएर आज हामी उपस्थित भएको छौँ। हामीले के बुझ्नु पर्यो भन्दा, जुन यो क्वेसन छ, यो क्वेसनमा के भनेको रहेछ भन्दाखेरि, हामीलाई थ्री नम्बरमा फलोइङ इज द ट्राभेन्स अब ट्रेडर एजेन्ट 31 चैत्र हामीलाई एडिसनल इन्फर्मेसन दिएको रहेछ, र रिकर्डमा हामीलाई ट्रेडिङ एकाउन्ट प्रोफिट एन्ड लस एकाउन्ट भनेको रहेछ। ठिक छ, ल पहिला ट्रेडिङ एकाउन्ट भनेर लेखौँ, के लेखौँ, ट्रेडिङ एकाउन्ट। ट्रेडिङ एकाउन्ट कहिले, फर द इयर इन्डेड, फर द इयर इन्डेड, इयर इन्डेड कहिले भन्दा, इयर इन्डेड अन कहिले छ भन्दा, हाम्रो अन 31 के छ, 31 के छ, चैत्र छ। ठिक छ, चैत्र, ल फर फन्ड भनौँ, डेबिट के भयो, पार्टिकुलर्स एमाउन्ट। ठिक छ, पार्टिकुलर्स के भयो, एमाउन्ट भयो, पार्टिकुलर्स एमाउन्ट, एमाउन्ट रुपिज। ठिक छ, फेरि अर्को हाम्रो के भयो, पार्टिकुलर्स एमाउन्ट, पार्टिकुलर्स एमाउन्ट। ठिक छ, पार्टिकुलर्स के भयो, एमाउन्ट भयो, एमाउन्ट के भयो भन्दा रुपिज भयो। ठिक छ, अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि, जुन हामी ट्रेडिङ एकाउन्ट बनाउँछौँ, जहिले पनि ट्रेडिङ एकाउन्ट बनाउनुभन्दा अगाडि हामीले के ल्याउनु पर्यो भन्दा, ओपनिङ स्टक ल्याउनु पर्यो। के ल्याउनु पर्यो, ओपनिङ स्टक ल्याउनु पर्यो। के ओपनिङ स्टक, ल टु के भयो भन्दा ओपनिङ स्टक भन्नु, के ल्यायौँ, ओपनिङ स्टक भन्नु। ठिक छ, ओपनिङ स्टक हामीलाई कति दिएको छ क्वेसनमा, ओपनिङ स्टक भनेर हामीलाई कति दिएको छ, ओपनिङ स्टक भनेर कति दिएको छ, 1 लाख दिएको छ। कति दिएको छ, 1 लाख। त्यस पछाडि अर्को हामीले के ल्याउनु पर्यो भन्दा, पर्चेज ल्याउनु पर्यो। के ल्याउनु पर्यो, पर्चेज। अब जहिले पनि पर्चेजसँग के हुन्छ भन्दा, पर्चेज रिटर्न गर्छ। पर्चेज रिटर्न भने हामीलाई पर्चेज डेबिटमा दिन्छन्, पर्चेज रिटर्न भने क्रेडिटमा दिएको छ कि छैन, रिटर्न आउटवर्ड्स भने दिएको छ कि छैन, छैन। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दा, हामीले यहाँ एडिसनल इन्फर्मेसन हेर्नु पर्यो, गुड्स वर्थ रुपिज 10,000 लस बाई थेफ्ट एन्ड इन्सुरेन्स कम्पनी एडमिट द क्लेम अफ रुपिज 6,000 ओन्ली हो। अब के भएको, सामान हरायो अरे। ठिक छ, सामान गुड्स जुन छ कति पर्ने, 10,000 पर्ने हो। यो 10,000 पर्ने के भएछ भन्दा, 10,000 पर्ने गुड्स लस भएछ, कसले, थिफले चोरेछ। ठिक छ, त्यो लस भएछ थिफले, 10,000 पर्ने। अब चोरियो भने, हरायो भने, चोरियो भने, आगो लाग्यो भने, गुड्स त हरायो नि त। गुड्स हराउनु भने गुड्स त गयो, गुड्स कसरी हराउँछ, जस्तो मैले जस्तो मानव यो मार्को गुड्स भयो, मानव गुड्स मसँग टन्नै गुड्सहरू छ, गुड्स हरायो भने सुरुमा मैले किन्नु पऱ्यो नि त, हो पर्चेस गर्नु पऱ्यो। पर्चेसबाट के भएको, हराएको, कतिको हराएको, 10,000 हराएको। भनेपछि हराउँदैछ भने अब मैले के गर्नु पऱ्यो भन्दा, मसँग सामान जति पर्चेस मैले कति गरेको थिएँ भन्दा, पर्चेस 4,50,000 गरेको थिएँ नि, अब 10,000 हरायो भने के गर्नु पऱ्यो, मैले घटाउनु पऱ्यो, हो 4,50,000 के गर्नु पर्यो भन्दा, लेस के गर्नु पर्यो, गुड्स लस बाई के गर्नु पर्यो, लस्ट बाई के गर्नु पर्यो, थेप, टिएचई के छ हाम्रो, टिएचई एफटी थेप, कति कति कति, 10,000 हो। यो 10,000 राख्नु पर्यो, कति भयो हाम्रो, 4,00,000 कति भयो, 40,000 भयो। ठिक छ, अब हामीले के बुझ्नु पर्यो भन्दा, अर्को हाम्रो के आयो भन्दा, अर्को होइजेस आयो, के आयो, होइजेस आयो, टु के आयो भन्दा, होइजेस आयो। ठिक छ, अब हामीले के ख्याल गर्नु पर्यो, एडिसनलमा हामीलाई आउटस्ट्यान्डिङ होइजेसहरू केही त्यस्तो केही दिएको छ, एडिसनल आउटस्ट्यान्डिङहरू, एडिसनल होइजेसहरू केही दिएको छैन, भने चाहिँ होइजेस हामीलाई कति छ भन्दा, हामीलाई होइजेस कति दिएको छ भन्दा, हेरौँ त, होइजेस भनेर हामीलाई कति दिएको रहेछ भन्दा, 20,000 दिएको रहेछ। कति दिएको रहेछ, 20,000 दिएको रहेछ। ठिक छ, होइजेस हामीलाई कति दिएको रहेछ, 20,000। अर्को हामीलाई के दिएको छ, क्यारेज दिएको छ, के दिएको छ, क्यारेज, ल क्यारेज हामीलाई कति दिएको छ, क्यारेज, क्यारेज भनेर हामीलाई कति दिएको छ, हेरौँ त, क्यारेज भने क्यारेज पनि आयो ढुवानीहरू, होइन, क्यारेज कति आयो भन्दा, 15,000 आयो, हो 15,000 आयो, क्या आयो। त्यसै गरी अर्को हाम्रो केही आयो, हेरौँ त, अरू केही छैन। ल अब क्रेडिटमा के आयो, सेल्स आयो, बाई के लेख्नु पऱ्यो, सेल्स भनेर लेख्नु पऱ्यो। अब सेल्ससँग जहिले पनि के हुन्छ, दुईवटा कुरा गर्छ, एउटा भनेको सेल्स रिटर्न, अर्को भनेको सेल्स गर्नु बेच्नु रिटर्न इन्भर्स, सेल्स रिटर्न र रिटर्न इन्भर्स घटाइ दिनु पऱ्यो। अथवा सेल्स क्रेडिटमा छ भने सेल्स रिटर्न घटाउने कुराहरू केमा दिन्छ, डेबिटमा, हेरौँ त, रिटर्न भनेर कति दिएको छ, दिएको रहेछ, रिटर्न भनेर कति दिएको रहेछ, 10,000 दिएको रहेछ, हो त्यो रिटर्न भनेर डेबिटमा दिएको छ नि, त्यो भनेको सेल्स रिटर्न हो भने बुझ्नु पऱ्यो, किनभने सेल्स त क्रेडिटमा हुन्छ नि त, रिटर्न भने कता दिन्छ, डेबिटमा दिन्छ, लेस के गर्नु पऱ्यो भन्दा, रिटर्न गर्नु पऱ्यो। ल कति घटाउनु पऱ्यो हामीले रिटर्न भनेर, 10,000 क्यार घटाउनु पऱ्यो, ल 10,000 घटाइदिउँ। सेल्स हामीसँग कति छ, सेल्स, सेल्स हामीलाई कति छ भन्दा, सेल्स हाम्रो 6,00,000 कति दिएको छ, 50,000 दिएको, 6,00,000 कति दिएको छ, 50,000, 6,50,000 10,000 घटाउँदा कति भयो, 6,40,000 भयो, हो 6,40,000 भयो। त्यसै गरी हामीलाई अब हेरौँ त, के दिएको छ, अर्को के आयो,
ट्रेडिङको क्रेडिटमा दुईटा कुरा आयो, एउटा भनेको सेल्स आयो, अर्को भनेको हाम्रो के आयो भन्दा क्लोजिङ स्टक आयो। क्लोजिङ स्टक कहाँ कहाँ आउँछ एडिसनल भनेको ल के लेख्नु पऱ्यो बाई के लेख्नु पऱ्यो क्लोजिङ स्टक भनेर लेख्नु पऱ्यो बाई के लेख्नु पऱ्यो क्लोजिङ स्टक। क्लोजिङ स्टक हामीलाई कति दिएको छ 160 दिएको छ, एक कति दिएको छ 60 दिएको छ ल। यता यता पैसा जोडौँ होइन, 4,05,40,50,60,70,75 भयो, यता कति भयो 6,07,08,00,000 भयो, 8,00,000 भयो, 8,00,000 ठिक छ, 6,07,08,00,000 यता पनि कति हुनु पऱ्यो 8,00,000 हुनु पऱ्यो हो, 8,00,000 हुनु पऱ्यो, थप्नु पऱ्यो कि परेन हो, थपे यता थप्नु पऱ्यो भने हामीले यता थपेको पैसालाई के भन्नु पऱ्यो भन्दा ग्रस भन्नु, के भन्नु पऱ्यो ग्रस, ग्रस के भन्नु पऱ्यो भन्दा प्रोफिट, के भन्नु पऱ्यो भन्दा सिडी भन्नु पऱ्यो। कति थप्यौँ 4,05,05,40,75,75,70,75 भनेपछि 75 भयो, 5,75,00,000 भनेपछि 6,07,08,00,000 भनेपछि कति भयो भन्दा 2,00,000 कति भयो 25,000 भयो, 2,00,000 कति भयो 25,000 भयो ठिक छ। हाम्रो ग्रस प्रोफिट कति आयो भन्दा 2,00,000 कति आएको छ 25,000 आएको छ। अब हामीले प्रोफिट एन्ड लस एकाउन्ट गर्नु पऱ्यो हो, त्यसको लागि फर्मेट बनाउनु पऱ्यो। हाम्रो फर्मेट के छ प्रोफिट एन्ड लस एकाउन्ट भनेर लेख्नु पऱ्यो, प्रोफिट एन्ड लस एकाउन्ट, लस एकाउन्ट के लेख्नु पऱ्यो फर द इयर इन्डेड, कहिलेको लागि हो फर द इयर इन्डेड, कहिले भन्नुभयो अन के भन्नुभयो भन्दा 31 चैत्र, के भन्नु पऱ्यो चैत्र ठिक छ 31 चैत्र ल। फर्मेट हाम्रो फर्मेट के छ डेबिट पार्टिकुलर्स एमाउन्ट भयो, के भयो पार्टिकुलर्स, के भयो पार्टिकुलर्स एमाउन्ट, एमाउन्ट रुपिज, त्यसै अर्को हाम्रो के आयो भन्दा पार्टिकुलर्स एमाउन्ट, पार्टिकुलर्स के आयो एमाउन्ट के आयो रुपिज आयो, कता आयो क्रेडिटमा, यो कता भयो डेबिट भयो ल। अब हामीले के बुझ्नु पर्यो भन्दा हामीले यहाँ सुरुमा हामीले के गर्नु पर्यो भन्दा जुन ट्रेडिङ एकाउन्टको ग्रस प्रोफिट र ग्रस लसलाई के गर्नु पऱ्यो तान्नु पऱ्यो। यता हाम्रो ग्रस प्रोफिट कता छ डेबिटमा छ, अब ग्रस प्रोफिट कता हुने भयो क्रेडिटमा, यो भ्यालुलाई हामीले के तान्नु पऱ्यो ठिक छ, यो भ्यालुलाई सुरु तान्नु पऱ्यो ल, यो ग्रस प्रोफिटलाई तान्नु पऱ्यो ल। यता डेबिटमा हुन्छ, यता केमा हुन्छ क्रेडिटमा हुन्छ, के भनेर लेख्नु पऱ्यो बाई के लेख्नु पऱ्यो ग्रस प्रोफिट, के लेख्नु पऱ्यो सिडी छ भने हामीले के लेख्नु पऱ्यो बिडी भनेर लेख्नु पऱ्यो, के लेख्नु पऱ्यो बिडी भनेर लेख्नु पऱ्यो ल। ग्रस प्रोफिट कति छ 2,00,000 कति 25,000 हो, 2,00,000 कतिको 25,000 भयो हो। त्यसै अर्को हाम्रो के दिएको छ हेरौँ त, अरू हाम्रो के आयो ल पिआर एकाउन्टमा जाने हेरौँ त, अर्को हाम्रो के आयो भन्दा प्लान्ट आएन, ड्रइङ आएन, वेज आयो हालिसक्यौँ, क्यारेज पनि हालिसक्यौँ, अर्को हाम्रो प्रिपेड इन्सुरेन्स सेलरी सरी सेलरी सेलरी आयो, 2 के लेख्नु पऱ्यो सेलरी भनेर लेख्नु पऱ्यो हो। सेलरी सेलरी हाम्रो कति छ, हाम्रो सेलरी हामीलाई सेलरी भनेर कति दिएको छ कति 30,000 दिएको छ, कति लेख्नु पऱ्यो 30,000 भनेर लेख्नु पऱ्यो ठिक छ। त्यसै अर्को हाम्रो के आयो प्रिपेड इन्सुरेन्स, माथि प्रिपेड दिएको छ, तल हामीलाई के भनेको छ भन्दा प्रिपेड इन्सुरेन्स रुपिज 9,000 वाज एक्सपायर, एक्सपायर भनेको खर्च भयो हो, त्यो खर्च भएको चाहिँ हामीले के पोस्ट गर्नु पऱ्यो हो ल। यहाँ लेख्नु के लेख्नु पऱ्यो भन्दा प्रिपेड के लेख्नु पऱ्यो प्रिपेड इन्सुरेन्स के लेख्नु पऱ्यो एक्सपायर भनेर ल। एक्सपायर कतिले कति एक्सपायर भएको छ हाम्रो, कति एक्सपायर भएको रहेछ प्रिपेड इन्सुरेन्स एक्सपायर 9,000 हो, 9,000 लेख्नु पऱ्यो ठिक छ। त्यसै गरी अर्को हाम्रो के आएको छ रेन्ट आयो, रेन्ट आयो क्या आयो 2 के लेख्नु रेन्ट लेख्नु पऱ्यो। अब तलदेखि आउट स्ट्यान्डिङहरू जोडिन्छ प्रिपेडहरू के हुन्छ एडिसनल घट्छ हेरौँ त। रेन्ट ड्यु फर 2 मन्थ भनेको के भनेको छ भन्दा रेन्ट ड्यु फर 2 मन्थ भनेको जुन माथि दिएको छ नि रेन्ट 2 महिनाको लागि चाहिँ 3 महिना बाँकी छ भनेको, जम्मा हाम्रो कति हो 1 वर्ष हो 12 एक वर्ष 1 इयरमा कति मन्थ हुन्छ 12 मन्थ हुन्छ 12 महिना हुन्छ हो। अब हामीले के बुझ्नु पऱ्यो भन्दा 2 महिनाको लागि तिर्न बाँकी छ भने माथि दिएको चाहिँ कति महिनाको हो भन्दा 10 महिनाको हो। जस्तै 12 महिनामा 2 महिनाको लागि तिरेको रहेछ भने कति महिनाको तिरेको 10 महिना, 10 महिना कति तिर उसले रेन्ट कति छ भन्दा 15,000 छ, 10 महिना कति भयो भन्दा यसरी निकाल्नु पऱ्यो 10 महिना कति भयो भन्दा 15,000 भयो, त्यसै गरी 1 महिना कति भयो 15,000 डिभाइड के गर्नु 10, योभन्दा सानो आयो भने के गर्नु पऱ्यो यसले यसलाई डिभाइड गर्नु 10 कति भयो 1500 भयो, 1 महिनाको 1500 भयो भने 2 महिना कति भयो 3,000 भयो। भनेपछि के बुझ्नु पऱ्यो भन्दा तल जति रेन्ट ड्यु दिएको छ नि त्यो 2 महिनाको लागि तिरेको छैन 3 महिनाको लागि तिरेको छ, कति महिनाको 2 महिनाको लागि तिरेको छैन जम्मादम्मी त 1 वर्ष 1 वर्षमा 12 महिना 12 महिनामा 2 महिनाको लागि 2 महिनाको तिरेको छैन, कति महिनाको तिर्यो 10 महिनाको तिर्यो हो। त्यो 10,000 10 महिनाको भनेको चाहिँ कति हो 15,000, 10 महिनाको 15,000 हो भने 1 महिना कति हो
15,000 के गर्नु पर्यो डिवाइड के गर्नु 10 गर्नु पर्यो ठीक छ 10 महिनाको 15,000 अनि 1 महिना कति हो 15,000 डिवाइड 10 गर्दा 1500 1 महिनाको 1500 हो भने 2 महिनाको कति भयो 3,000 भयो अब हामीले के गर्नु पर्यो भन्दा 15,000 अब जोड्नु पर्यो प्लस कति जोड्नु पर्यो 3,000 जोड्नु पर्यो हो 1 वर्षको बनाउनु पर्यो नि त हो 18,000 भयो कति भयो 18,000 भयो यसलाई हामीले के गर्नु पर्यो जोड्ने कुरालाई के भन्नु पर्यो भन्दा आउटस्ट्यान्डिङ के भन्नु पर्यो रेन्ट भन्नु पर्यो अब हामीले 1 महिनाको 1500 भयो भने 12 महिना कति भयो 18,000 भयो हो त्यसरी गर्नु भयो त्यसरी गर्दा 18,000 चाहिँ निकाल्नु पर्यो त्यसरी क्यास आयो आएन एसेट्स हो सेल्स आएन क्यापिटल ब्यालेन्स सिटमा गयो क्रेडिटर ब्यालेन्स कमिसन कमिसन आयो क्या होइन आयो बाई के लेख्नु पर्यो भन्दा कमिसन भनेर कता दिएको छ कमिसन डेबिटमा दियो भने डेबिटमा लेख्ने कमिसन क्रेडिटमा दियो भने डेबिटमा दियो भने चाहिँ हामीले दिएको रहेछौँ खर्च भयो डेबिटमा लेख्ने कमिसन क्रेडिटमा दियो भने हामीले कमिसन पाएको कता लेख्नु भयो क्रेडिटमा लेख्नु कति छ 15,000 छ कति छ 15,000 छ ठिक छ ल अब हामीले के बुझ्नु पर्यो भन्दा यहाँ गुड्स हो रुपिस 10,000 लस बाई थिप एन्ड इन्सुरेन्स कम्पनी एडमिट द क्लेम रुपिस 6,000 अन्ली के भएको छ भन्दाखेरि 10,000 के भयो अरे चोरले चोर अरे लस बाई के थिप भयो अरे 10,000 चोरले चोर अरे ठिक छ हामीलाई इन्सुरेन्स गरेको रहेछौँ इन्सुरेन्सले हामीलाई कति दियो 6,000 दियो हो अब हाम्रो 10,000 चाहिँ चोरेको कति पैसा दिँदैछ 6,000 दिँदैछ 10,000 आगो लागि भएको त चोरेको कति दिँदैछ 6,000 दिँदैछ भने चाहिँ हामीलाई घाटा भयो नि घाटा भयो भने चाहिँ हामीले कता देखाउनु पर्यो डेबिटमा देखाउनु पर्यो फाइदा भयो भने कता देखाउनु पर्यो क्रेडिटमा देखाउनु पर्यो के माने लेख्नु पर्यो टु लस अन के लेख्नु पर्यो लस अन गुड्स भनेर कति घाटा भयो हो 4,000 भनेर लेख्नु पर्यो ठिक छ यदि यही केसमा हामीलाई 16,000 दिएको भए जस्तै 10,000 आगो लागि भएको 16,000 इन्सुरेन्स कम्पनीले दियो भने हामीलाई फाइदा भयो कति फाइदा भयो 16,000 माइनस 10,000 कति भयो बाई प्रोफिट अन गुड्स भनेर 16,000 माइनस 10,000 कति लेख्नु 6,000 भनेर लेख्नु पर्यो ठिक छ फाइदा भयो क्रेडिटमा घाटा भयो कता डेबिटमा कति घाटा भयो त यो घाटा चाहिँ कति भएको 10,000 आगो लागि 6,000 त दियो नि त 4,000 हो घाटा भनेर 4,000 भनेर देखाउनु पर्यो ठिक छ त्यसै गरी अब अर्को हाम्रो के बुझ्नु पर्यो भन्दा हामीलाई के दिएको रहेछ ब्याड डेट दिएको रहेछ ब्याड डेट पनि यति आयो हो कि नि टु के लेख्नु पर्यो ब्याड डेट ल ब्याड डेट हाम्रो कति छ ब्याड डेट भन्दाखेरि 2,000 छ कति छ 2,000 ल 2,000 भनेर लेखौँ अर्को हाम्रो के आएको छ प्रोभिजन पनि आएको रहेछ टु प्रोभिजन फर के लेख्नु पर्यो टु प्रोभिजन फर हाम्रो के आयो भन्छ डाउटफुल डेट ल हामीले प्रोभिजन फर डाउटफुल डेट निकाल्यो हामीसँग फर्मुला के छ जहिले पनि डेप्टरसँग माथिको डेप्टरसँग के गर्नु पर्यो भन्दा एडिसनलमा इन्फर्मेसन दिएको ब्याड डेप घटाउनु पर्यो माथि डेप्टर कति छ 70,000 छ एडिसनल इन्फर्मेसनमा ब्याड डेप कति दिएको छ हो यो ब्याड डेप पनि हाल्नु पर्यो अथवा यसरी बुझ्दा हुन्छ एडिसनल इन्फर्मेसन दिएको ब्याड डेप र प्रोभिजन कहाँ आउँछ भन्दा यहीँ आउँछ पिएल एकाउन्टको डेबिटमा हाल्नु पर्यो तर प्रोभिजन फर ब्याड डेप ट्रायल ब्रान्चमा दिएको प्रोभिजन फर ब्याड डेप चाहिँ कहाँ हाल्नु पर्यो भन्दा प्रोभिजन लस एकाउन्टको क्रेडिटमा हाल्नु पर्यो ल हेरौँ त हामीलाई के भनेको रहेछ भन्दाखेरि हामीलाई ब्याड डेप दिएको छ ब्याड डेप हामीलाई हाल्यौँ अर्को प्रोभिजन प्रोभिजन निकाल्ने फर्मुला के छ हामीसँग डेप्टर डेप्टर कति छ 70,000 70,000 एडिसनल ब्याड डेप एडिसनल इन्फर्मेसनमा ब्याड डेप कति दिएको छ 2,000 दिएको छ हो त्यो 70,000 2,000 गर्दा कति भयो 68 10% कति भयो 6,800 भयो भयो 6,800 भयो ल यो गर्नु पर्यो ठिक छ अब हामीले के गर्नु पर्यो जोड्नु पर्यो अरू केही इन्टीहरू हेऱ्यौँ है इन्टी मिस्टेक हुन सक्छ इन्टी एकदम राइट हुनु पर्यो ल हाम्रो कति आयो 2,25,30,40 आयो 2,40 आयो हो यता हाम्रो कति आयो 2,40 आयो हो 2,40 आयो 2,40 यता पनि कति हुनु पर्यो 2,40 हुनु पर्यो हो 2,40 हुनु पर्यो हामीले थप्नु परेको भएन हो यता थप्नु पर्यो भने हामीले के भनेर थप्नुपर्छ भन्दा नेट प्रोफिट के भनेर थप्नु पर्यो भन्दा नेट प्रोफिट के भन्नु पर्यो भन्दा सिडी भन्नु पर्यो नेट प्रोफिट के भन्नु पर्यो सिडी भन्नु त्यसरी यता थप्नु पर्यो भने के भनेर थप्नु पर्यो भन्दा बाई नेट लस के भन्नु पर्यो सिडी भन्नु पर्यो कति थप्नु पर्यो भन्दा अब जोडौँ कति थप्नु 30 प्लस 9 प्लस 18 प्लस 4 प्लस 2 प्लस 6,800 माइनस 2,40,000 हामीले कति थप्नु पर्यो भन्दा 170,200 आयो ठिक छ अब हामी यहाँ एन्सर हेरौँ कति आएछ भन्दा यहाँ हेरौँ 170,000 कति 200 आयो 170,000 के लेख्नु पर्यो 170,000 के लेख्नु पर्यो 200 भनेर लेख्नु पर्यो ठिक छ यसलाई के भन्नु पर्यो भन्दा नेट प्रफिट भन्नु अब यो नेट प्रफिट हामीले ब्यालेन्स सिटमा तान्छौँ ठिक छ अर्को भिडियोमा हामी ब्यालेन्स सिट लिएर उपस्थित हुनेछौँ हस्त धन्यवाद